नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू नोविल ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट तिस प्रतिशत लाभांश दिने भएको छ बैङ्कले अठार दशमलव पाँच शून्य प्रतिशत बोनस सेयर र करसहित एघार दशमलव पाँच शून्य प्रतिशत नगद लाभांश गरी कुल तिस प्रतिशत लाभांश दिने निर्णय गरेको छ प्रस्तावित लाभांश नियामक नेपाल राष्ट्रिय ब्याङ्क र रा यस ब्याङ्कको आगामी वार्षिक साधारण सभाले सा अनुमोदन गरिसकेपछि सेयर धनीहरूले पाउनेछन् भने अघिल्लो वर्ष बैङ्कले तैतिस दशमलव छ शून्य प्रतिशत बोनस सेयर र चार दशमलव चार प्रतिशत नगद लाभांश गरी कुल अडतिस प्रतिशत लाभांश वितरण गरेको थियो त्यसै गरी साथीहरू बराई हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा आज मन्सिर छब्बिस गते बेलुका पाँच बजेसम्ममा माघभन्दा करिब छब्बिस दशमलव नौ दुई गुणा बढी आवेदन परेको छ त्यसै गरी साथीहरू एभरेस्ट ब्याङ्क लिमिटेडले आफ्नो सेयरधनीलाई तेह्र प्रतिशत बोनस सेयर र सात दशमलव छ आठ प्रतिशत नगद लाभांश वितरण गर्ने प्रस्ताव पेस गरेको छ यसका लागि ब्याङ्कले आज मन्सिर तेह्र गते बुक क्लोज गरिसकेको छ यसर्थ मन्सिर बाह्र गतेसम्म कायम रहने यस ब्याङ्कका सेयर धनीहरूले मात्रै प्रस्तावित लाभांश पाउन सक्नेछन् त्यसैगरी साथीहरू लामो समयदेखि कारोबार रोका गरिएको शिवासी नेपाल लघु विद्धको सेयरको मूल्य आज दोस्रो दिन कारोबार हुँदा पनि दस प्रतिशतले बढेर प्रतिकिता दुई हजार रुपियाँ नाङेको छ हस्तो साथीहरू यदि तपाईँहरूले यो सानो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद